ऐना ऐना भित्र म हैन भन्न मिलेन ए थोत्रो कुच्या सक्कल हो। अरे कहना क्या चाहते हो? त्यो आलु खनेर दुख नगर के एक किलो मासु ल्याऊ बरु जाऊ। शाबाश बेटा। हे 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 आ सोरै आउ न यार गीत गाउने भनेको। रोशनी ओए चाय बना किन कुटो पाउनु भनेर हातले गर्नु बाहा कसैले यसरी ओ बेसरी भनेछु। हेलो गाइज, गुड मर्निंग, वेलकम टू माई न्यू ब्लग। तपाईँहरूलाई मेरो नयाँ ब्लगमा धेरै धेरै स्वागत छ। चिसोले गर्दाखेरि चाहिँ मैले ब्लग बनाउन पाएको थिएन। आज धेरै दिनपछि तपाईँहरूमा आज फेरि पनि जोडिएको छु। अहिले चाहिँ 11 बजी छ कि हामी चाहिँ 8 बजेदेखि नै यो तोरी सँगाल्न लागेका थियौँ। फाइनली तोरी चाहिँ सँगालिसक्यौँ, अब चाहिँ बोक्ने काम जारी छ। चिसोको मौसम त्यसैमाथि शीत हल्का काँसो पनि लागिरहेको छ। चिया बनाउन भनेको छु, अब एकछिनमा चाहिँ घरबाट चिया आउँदैछ, सन्न चिया पिउने अनि यो तोरी चाहिँ बोक्ने हो। आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। ब्लगलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला गाइज। यहाँ चाहिँ तोरी थियो, तोरी चाहिँ हामी निकालिसक्यौँ। अहिले चाहिँ यो दाल हो, लाल मसुर भन्छन् जसलाई, यो चाहिँ अब गहुँ भइहाल्यो। यहाँ चाहिँ घाँस छ, तपाईँलाई म देखाउन गइरहेको छु। यहाँनिर चाहिँ घाँस, यो चाहिँ बर्सियो घाँस हो। यो घाँस अस्ति भर्खर मैले तपाईँले देखाइसकेको थिएँ। यहाँ चाहिँ पानी लगाउँदा जो तपाईँलाई मैले देखाएको थिएँ, अहिले चाहिँ यत्रो भइसक्यो। यो घाँसले चाहिँ जति काट्यो, तलबाट काट्यो, उति पलाउँदै जान्छ। यसमा चाहिँ मल हाल्नुपर्छ, गाईबस्तुको लागि चाहिँ एकदमै पर्फेक्ट हुन्छ। सो म तपाईँलाई देखाइसकेँ, अहिले चाहिँ यति भइसक्यो। अब चाहिँ 2-4 दिनमा काट्ने हुन्छ यो, तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि। अहिले चाहिँ पुरै मौसम चाहिँ सफा छ, नत्र बिहान बेलुका भने कसैले यसरी ओ बेसरी पो हानेछु, सुस्तारी हान्नुपर्ने, यसरी गालामा हानेर भागे पनि थाहै नै पाइँदैन, त्यस्तो धुधी लागेको हुन्छ गाइज। केही दिनमा चाहिँ म दिल्ली जाँदैछु। दिल्ली गएर चाहिँ राम्री गोप्रो किन्ने हो। त्यो गोप्रो किनेर चाहिँ कन्टिन्यू ब्लग गर्ने हो। मसँग क्यामरा छैन त, क्यामराबाट चाहिँ कन्टिन्यू हुँदैन, त्यस कारणले चाहिँ अब कन्टिन्यू गर्ने विचारमा छु। एक दुई दिनमा दिल्ली जाने, दिल्ली गएर राम्री क्यामरा ल्याउने, त्यसपछि ब्लगले चाहिँ कन्टिन्यू गर्ने सोचिरहेको छु। सो कस्तो हुन्छ के हुन्छ, साथ सपोर्ट गर्दै जानु। के हो यो? काती छ कहाँ जाने हो? पढ्न जाने? के भन्यो अरे? म चाहिँ आइसकेँ घरभित्र, भित्र चाहिँ के बनिन्छ म जाँदैछु होइन। लाइक ओए भित्र खेल खाऊ यो, खेल खाऊ यो। फाइनली यहाँ चाहिँ चाय बन्दैछ मेरो लागि, स्पेसली चाय बन्दैछ। बेसरी हामी यहाँ, सरी आई एम सो सरी, अब धन बेसरी हान्छु। सुन चाय यति मिठो बना कि यति मिठो बना, यो सबै चिनी के मतलब छैन गाई, चिनी नै खतम भारेछ कजिनले, पैसा छैन किन्नलाई, म चाय पनि खाँदैन। यो जाडोमा आफ्नै रुममा पनि लुसुक्क परेर आउनुपर्छ भने के गर्ने? अघिसम्म चाहिँ अँध्यारो थियो, अहिले चाहिँ उज्यालो भयो किनकि मैले लाइट चलाएँ। त्यो त तपाईँहरूलाई थाहा नै होला। यो चाहिँ म सुत्ने बिस्तारा, उता पछाडि चाहिँ के न के ओ आलु चोर, अर्का बारीमा आलु चोल्दै किन कुटो पाउनु भनेर हातले गर्नु बाहा। आलु यो चाहिँ चाय वाली, चाय बना जा, जा के चाय बना। हामी चाहिँ आलु खाँदैछौँ, त्यो म खान्छु क्या। आलु काटे कहाँ काटियो? आलु सँगै छ है, यत्रो आलु भए पो बल्ल राम्रो हुन्छ, ठुल्ठुला धेरै फल लाग्ने रहन्छ क्या यसमा। यो चाहिँ
आलु, घरैको आलु, आज चाहिँ आलुको सब्जी खाने हामी। अर कस्तो लागिरहेछ आलु खान्दा तपाईँलाई? मजा। आलु खानु मजा लाग्छ? ल्याउ न, मलाई रहर लाग्छ, म खान्छु। ल्याउ न छु। क्यान लाएछौ आलु खान्न? नयाँ पप खायौ? कति खायो? एउटा त्यो आलु खनेर दुःख नगर कि, एक किलो मासु ल्याऊ बरु, जाऊ, पैसा म दिउँला। मासु पनि पाजी हुन्छ, कति मिठो हुन्छ मासु। स्वामसम्म चुप ला, नबोल, चुप। मलाई चाहिँ जाडो भयो, यहाँ चाहिँ अँध्यारो छ, लाइट चलेको छैन, लाइट जलाउँछु। अब अघि राखेको चाय छ के, मैले चाहिँ लगभग चाय बनाउने बेलामा चाहिँ 2-3 ग्लास चाहिँ एक्स्ट्रा बनाउन भन्छु, किनभने जाडोको मौसम छ नि त, बारम्बार पिउनुपर्छ, बनाउनलाई मन लाग्दैन। यी चाय अघि यत्रो 1 ग्लास चाय चाहिँ बचेको छ, अब यो चायलाई चाहिँ म गरम गर्छु, त्यसपछि सप्प सप्प खानुपर्छ क्या। फाइनली गाइस, चाय चाहिँ गरम भइसक्यो है, अब म चाहिँ कोठातर्फ जाँदैछु। बुढी चाहिँ खाना बनाउनु पर्छ, मेरो काम भनेको चाहिँ यो बिस्तारा साफ गर्ने, बिस्तारा लगाउने, यताउति बिग्रेको कपडाहरू चाहिँ पटाएर राख्ने हो क्या, होइन? अब यो काम चाहिँ गर्नु पऱ्यो, यो काम गरिने भने राति चाहिँ भात खान पाइँदैन, त्यो कारणले चाहिँ अब म चाहिँ फटाफट चाय पिउँछु। चाय पिसकेपछि चाहिँ बिस्तारा लगाउँछु, बिस्तारा लगाइसकेपछि कपडा पठाउँछु, त्यसपछि मजाले यहाँ पल्टेर चाहिँ टिभी हेर्छु क्या। गाइस, यति बेला चाहिँ बेलुकाको 6 बज्यो, घरमा चाहिँ खाने सब्जी छैन, यहाँ चाहिँ घरका सबै परिवार मिलेर चाहिँ आलु खन्दैछन्, त्यो पनि हातले। यस्तै छ, जाडो निकै बढेको छ, ब्लग चाहिँ यस्तै हो, हल्का फुल्का मात्रै, खासै ठुलो ब्लग बनाउन पाइँदैन। अब गोप्रो लिएर चाहिँ डेली तपाईँलाई बिहानदेखि बेलुकासम्मको अपडेट गराउने छु। आजको ब्लगमा चाहिँ यति नै, ओके, टाटा बाई। हे हे हे, आ, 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 सोरै आउन यार गीत गाउने भनेको।